यो समारोहका अध्यक्षज्यू, मञ्चमा रहनुभएका मान्यज्यूहरू, नेपाल मगर सङ्घका अग्रज नेताहरू, अन्य अतिथि महानुभावहरू, नेपाल जनजाति महासङ्घका आदिवासी जनजाति महासङ्घका सङ्घीय परिषदका अध्यक्ष ग्याल्जेन शेर्पाज्यू, उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म सम्पूर्ण मगर समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई र देश तथा परदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई माघे सङ्क्रान्ति 2081 को उपलक्ष्यमा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट, सिङ्गो नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सुस्वास्थ्य, प्रगति, विकास र समुन्नतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामी असाध्यै खुसियालीमा छौँ र सम्पूर्ण आदिवासी जनजाति साथीहरूले बुझ्नुपर्छ हाम्रो चाहिँ समस्या अझै पनि समाधान भएको छैन भनेर। तर नेपाल सरकार, नेपाल राज्य, नेपालको संविधान सभाले महत्त्वपूर्ण निर्णयहरू गरेर नेपालका आदिवासी जनजातिहरूको मागलाई सम्बोधन गरेको छ। नेपाल बहुधार्मिक मुलुक भएको हुनाले हाम्रो संविधानमा धर्मनिरपेक्ष राज्यको घोषणा व्यवस्था गरियो। नेपाल बहुजातीय बहुसांस्कृतिक मुलुक भएको हुनाले सबै संस्कृतिका आफ्ना आफ्ना जातिका संस्कृतिहरूलाई राष्ट्रले सम्मान गर्यो। माघे सङ्क्रान्तिको कुरा, पुसे 15 को कुरा, सोनाम लोसारको कुरा, ग्याल्बो लोसारको कुरा, किराँत समुदायको उँधौली उभौलीको कुरा, बकरत ईदको कुरा होला, या हामी ठुला हाम्रा राष्ट्रिय चाडहरू छन्, त्यो सबैलाई सम्मान गरेर सार्वजनिक बिदा दिएर यो हाम्रो सम्पूर्ण जात जातिको सम्मान यो राज्यले गरेको छ। हाम्रो त्यो माग चाहिँ हामीले पुरा गरेका छौँ र साथै नेपालको आदिवासीहरूको अधिकार सम्पन्न गर्नको लागि नेपालमा बोलिने सबै मातृभाषाहरूलाई समान अधिकार दिएर सबै राष्ट्रवादको चाहिँ भाषाको मान्यता दिएको छ र अहिले नेपाली भाषा सबै पूर्व पश्चिमदेखि हिमालदेखि तराईसम्मका नेपाली बुझ्ने भाषा भने हुनाले नेपाली भाषा हाम्रो सम्पर्कको भाषा, हाम्रो चाहिँ मुख्य चाहिँ सरकारी कामकाजको भाषा भएको छ। र यसका अतिरिक्त मगरहरू जो चाहिँ मूलतः गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा अहिले बसोबास गर्नुहुन्छ, म प्रदेश सरकारहरूलाई अनुरोध गर्न चाहन्छु, गण्डकी प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, लुम्बिनी प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, मगरहरूको भाषा र लिपिको संरक्षण र विकासको लागि त्यहाँका सरकारहरूले मगर भाषालाई सरकारी कामकाजको भाषाको रूपमा स्थापित गर्नुपर्दछ, त्यसलाई मान्यता दिनुपर्दछ र त्यहाँ मगर भाषामा सरकारी कामकाजको अतिरिक्त त्यहाँको भाषिक समुदायलाई सम्मान र चाहिँ त्यो भाषाको संरक्षणको भूमिका निर्वाह गर्नुपर्दछ भन्ने अनुरोध गर्न चाहन्छु। हामीलाई चाहिँ अर्को अधिकार पनि हामीले पाएका छौँ कि नेपालको संविधानले नेपालको आदिवासीहरूलाई, हामी आदिवासीहरूको तर्फबाट आदिवासीहरूको आन्दोलन गरिरहँदाखेरि हामीले राज्यको तर्फबाट राखेका थियौँ, हाम्रो पहिचानको आधारमा नाम राज्यको नाम दिइयोस्। तर राज्यले भन्यो हाम्रो मुलुक चाहिँ बहुभाषिक भइसकेका हुनाले, बहुजातीय भइसकेका हुनाले, बहुसांस्कृतिक भइसकेका हुनाले एउटा जातिको मात्रै नामबाट राज्यको नाम दिँदाखेरि यसले चाहिँ शोभनीय हुँदैन, लोकतन्त्रको मूलभूत मान्यतालाई स्वीकार गर्दैन। त्यस कारणले हामी नाममा भन्दा सम्मानमा भन्दा हामी अधिकारमा जोड दियौँ हामीले। त्यस कारणले हामीले के भन्यौँ भनेदेखि नेपालका आदिवासी जनजातिहरूको आफ्नो जनसङ्ख्याको आधारमा यो मुलुकको सबै चाहिँ संयन्त्रहरूमा, राज्यका सबै निकायहरूमा उनीहरूको चाहिँ जातीय जनसङ्ख्याको आधारमा पहुँचको कुरा, प्रतिनिधित्वको कुरा, उनीहरूको प्रतिष्ठाको कुरा, उनीहरूको सम्मानको कुरा हुनुपर्छ भनेर हामीले राज्यको सामु राखेका थियौँ र त्यो कुरालाई राज्यले स्वीकार गरेर, नेपालका ठुला राजनीतिक दलहरूले स्वीकार गरेर, संविधानका सभाका मान्य सदस्यले स्वीकार गरेर उनीहरूले भन्यो नेपालको चाहिँ अबको चाहिँ निर्वाचन प्रणाली या प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै हुने छैन, प्रत्यक्ष निर्वाचन प्रणाली र चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली हुनेछ र त्यो समानुपातिक समावेशी निर्वाचन प्रणालीमा यो मुलुकका 5 वटा सामाजिक समूहहरू, खस आर्य समुदाय, आदिवासी जनजाति समुदाय, मधेसी समुदाय, दलित समुदाय र अल्पसङ्ख्यक सांस्कृतिक धार्मिक समुदाय, मुस्लिम समुदाय र एक अत्यन्त लोपोन्मुख र अल्पसङ्ख्यक समुदाय र पिछडिएको क्षेत्र गरेर हामीले र थारू समुदाय गरेर राज्यमा यो जातिहरूको, यी समुदायहरूको जनसङ्ख्याको आधारमा हामीले प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, प्रदेश सभाहरूमा र स्थानीय तहमा पनि उनीहरूको समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गरेका छौँ। यो हाम्रो सबभन्दा ठुलो जित थियो
हाम्रो सबभन्दा ठुलो माग चाहिँ प्राप्त भएको दिन थियो, तर यसलाई हामीले चाहिँ त्यस कारणले सम्मान गर्नुपर्दछ। त्यसको साथसाथमा नेपालको आदिवासी जनजातिहरूको हक अधिकारहरू को बारेमा नेपाल सरकारले के नीति लिनुपर्छ, नेपाल सरकारले कस्तो कार्यक्रम बनाउनुपर्छ, नेपाल सरकारले कहाँ कहाँ बजेट छुट्याउनुपर्छ, नेपाल सरकारले कस्ता कस्ता कानुन बनाउनुपर्छ भनेर एउटा संवैधानिक व्यवस्था गर्यो र नेपालको आदिवासीहरूको तर्फबाट हामीले माग गऱ्यौँ आदिवासी जनजाति आयोग हुनुपर्दछ। आज नेपाल सरकारले स्वीकार गरेर नेपालमा चाहिँ आदिवासी जनजाति आयोग बनाएको छ, दलितको हक अधिकारलाई दलित आयोग बनाएको छ, थारू आयोग बनाएको छ, मधेसी आयोग बनाएको छ, समावेशी आयोग बनाएको छ, महिला आयोग बनाएको छ। सबै समुदायको आयोग गठन गरेर सबै समुदायको मागहरू पुरा गर्ने कुरामा उनीहरूको बारेमा चाहिँ सही नीति निर्माण गर्ने कुरामा, बजेट छुट्याउने कुरामा, कार्यक्रम ल्याउने कुरामा नेपाल सरकारले संविधान सभाबाट यो चाहिँ नेपालको संविधान सभाले यो संविधानमा हाम्रो संविधान यी कुराहरूको प्रत्याभूति गरेर मुलुक चाहिँ साँच्चै नै बहुसांस्कृतिक, साँच्चै नै बहुभाषिक, साँच्चै नै बहुधार्मिक, साँच्चै नै बहुजातीय भन्ने कुरा स्वीकार गरेर र यति कुरा मात्रै होइन नेपाल भौगोलिक रूपमा विविधता समाज छ भनेर त्यो कुरालाई पनि स्वीकार गरेर अहिलेको नेपालको संविधान नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनेको हो। त्यस कारणले हामीले चाहिँ अझै पनि समाजमा केही मान्छेहरू होलान् आदिवासीहरूको माग पुरो भएको छैन, केही भएको छैन भन्नेहरू कुरा छ, त्यस्ता कुराहरूको पछि लागि हामीलाई साध्य छैन। हामीले धेरै अधिकार पाएका छौँ। दुनियाँको आदिवासी आन्दोलनको इतिहास हेर्नुहोस्, धेरै चाहिँ ठाउँमा धेरै चाहिँ रक्तपात भएको छ, धेरै मान्छेहरूले चाहिँ जेल खाएका छन्, धेरै मान्छेले ज्यान गुमाउनु परेको छ, तर त्यहाँ उपलब्धि प्राप्त भएको छैन। नेपालको आदिवासी जनजातिको शान्तिपूर्ण आन्दोलनले नेपालमा आदिवासी जनताहरूको हक अधिकार धेरै रूपमा चाहिँ स्थापित गरेको छ र आज महिलाहरूको अधिकारको कुराकानी गर्नुहोस्, आदिवासीहरूको अधिकारको कुराकानी गर्नुहोस्, दलित या मधेसीको या अल्पसङ्ख्यक या पिछडिएको क्षेत्रको कुराकानी गर्नुहोस् या वर्गीय रूपमा चाहिँ आधारभूत किसान मजदुरको कुराकानी गर्नुहोस्, सबैको अधिकार सुनिश्चित गर्ने काम हाम्रो संविधानले गरेको छ। नेपाल सरकारको एउटा प्रवक्ता हैसियतले म यहाँहरूसम्म चाहिँ के निवेदन गर्न चाहन्छु भने यी कुराहरू कार्यान्वयन गर्ने कुरामा अहिलेको सरकार प्रतिबद्ध छ। अहिले चाहिँ नीति र कार्यक्रम ल्याउने कुरामा, बजेट बनाउने कुरामा पनि तपाईँले सुझाव दिनुपर्दछ र आदिवासी जनजातिहरूको यी यावत कुराहरू नीतिगत कुरा बाहेक अरू भाषाको संरक्षणको कुरा होला, उनीहरूको पेसा व्यवसायको कुरा होला, उनीहरूलाई निजामतीमा या सेना प्रहरीमा उनीहरूलाई चाहिँ भर्ना गराउने कुरामा, वातावरण निर्माण गर्ने कुरामा होला नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन भएको छ, त्यो सञ्चालनमा छ। अहिले भर्खर आदिवासी जनता उत्थान राष्ट्रिय परिषदको प्रतिष्ठानको उपाध्यक्षले तपाईँले सम्बोधन गरेर जानुभयो। त्यसैले आदिवासी जनताको हक अधिकारलाई नेपाल सरकारले राम्रै व्यवस्था गरेको छ भन्ने मलाई लाग्दछ। त्यस कारणले आदिवासी जनजातिहरू अब हामी राज्यले छुट्याएको दिएको यो सुविधा, यो सहुलियत, यो अधिकार प्रयोग गरेर आदिवासी जनताको उत्थानमा लाग्नुपर्दछ। म मगर समुदायका दाजुभाइ दिदीबहिनी भन्न चाहन्छु, अहिले पनि नेपालको निजामतीमा हेर्ने हो भने, अहिले पनि नेपालको प्रहरीमा हेर्ने हो भने, अहिले पनि नेपालको सशस्त्र प्रहरीमा हेर्ने हो भने, नेपाली सेनामा हेर्ने हो भने मगरहरूको चाहिँ प्रतिनिधित्व कमजोर नै छ देखिन्छ। त्यस कारण नेपाल मगर सङ्घले यी यावत कुराहरूमा सरकार राज्यले दिएका यी सुविधाहरू कसरी मगर समुदायले प्राप्त गर्न सक्छ, त्यो ठाउँ त्यो प्रतिस्पर्धामा कसरी उनीहरू अगाडि आउन सक्छ भनेर चाहिँ ख्याल पुर्याउनु पर्दछ, हेक्का राख्नु पर्दछ, आवाज उठाउनु पर्दछ र सरकारलाई झकझगाउनु पर्दछ। किनभने म के अनुरोध गर्न चाहन्छु भने मगर जाति नेपालको सबभन्दा ठुलो जाति, आदिवासी जनजातिको सबभन्दा ठुलो जाति, धेरै जनसङ्ख्या भएको जाति, प्रथम शहीद उत्पादन गरेको जाति र नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको सेनामा बसेर नेपालका आदिवासी मगर जातिहरूले, नेपालको गुरुङहरूले, नेपालका क्षेत्रीहरूले यो एकीकरणको अभियानमा पृथ्वीनारायण शाहको सेनाको प्रमुख अङ्ग भएर नेपालको एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा राज्यले भुल्नु हुँदैन, नेपालीले भुल्नु हुँदैन, हामी कसैले पनि भुल्नु हुँदैन। त्यति मात्र होइन, मगरहरूको सोझोपन, मगरहरूको लडाकुपन, मगरहरूको पराक्रम, उनीहरूको यस्तो कारणले गर्दाखेरि प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा मगर जातिका थुप्रै मान्छेहरूले धेरै नाम कमाए, धेरै चाहिँ वीर चक्र प्राप्त गरे उनीहरूले। त्यही लिगेसीबाट, त्यही लेखिएलाई समातेर धेरै नेपालका चाहिँ आदिवासी जनजाति दाजुभाइहरूले ब्रिटिस सेनामा चाहिँ उनीहरूले चाहिँ आफ्नो जागिर पाए, भारतीय सेनामा जागिर पाए, धेरै चाहिँ राम्रो जागिर पाए उनीहरूले। तर त्यहाँ आज त्यो परिस्थिति बदलिएको छ। त्यसैले आज उनीहरूलाई नेपाली सेनामै, नेपालको प्रहरीमै उनीहरूलाई यस्तो स्थान दिनुपर्दछ। उनीहरूलाई दिएको जुन चाहिँ आरक्षणको व्यवस्था हो त्यसमा ठिक ढङ्गले काम गर्न सक्नुपर्दछ र मगरहरूले यो मुलुकको चाहिँ राजनीतिक चाहिँ प्रणालीमा जुन खालको हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छ राज्यले त्यो सम्मान गर्नुपर्दछ, राज्यले त्यसलाई सम्झाउनु पर्दछ। आदरणीय दाजुभाइ दिदीबहिनी, अघि यहाँ भाषण गर्ने कुरामा हाम्रो आदिवासी जनजाति महासङ्घको अध्यक्षले के प्रश्नहरू राख्नु भएको छ,
म त्यसको बारेमा केही कुरा भन्न चाहन्छु। हिजो अस्ति मात्रै नेपाल सरकारले 4वटा अध्यादेश जारी गर्छ, सभामुख राष्ट्रपति समक्ष सिफारिस गरेर सम्माननीय राष्ट्रपति महोदयले ती अध्यादेशहरू अनुमोदन गर्नुभएको छ। ती अध्यादेशहरू हाम्रो आजको चाहिँ अर्थतन्त्रको तहस नहस भएको स्थिति, अहिले पनि हाम्रो अर्थतन्त्र हामीले चाहेको जस्तो स्थितिमा चाहिँ बौरिन सकेका छैन। भलै हामीले कमाउ भएको अर्थतन्त्र हामीले चाहिँ अहिले आइसियुमा ल्याएका छौँ। अब आइसियुबाट हामी त्यसलाई चाहिँ बाहिर ल्याउन चाहन्छौँ। त्यसका लागि केही नीतिगत अवरोधहरू थिए, केही चाहिँ समस्याहरू थिए। हाम्रा 11वटा कानुनहरू त्यस्ता कानुन छन् जसले हाम्रो अर्थतन्त्रको सुधारमा, यो मुलुकमा लगानी गर्नको लागि, यो मुलुकमा उद्योग सञ्चालन गर्नको लागि, यो मुलुकमा व्यवसाय गर्नको लागि अवरोध सिर्जना गरेका थियो। हामीले चाहिँ चाहेर पनि धेरै चाहिँ चाँडैभन्दा चाँडै यसको उत्थान गर्न सकेनौँ, यो अर्थतन्त्रलाई तङ्ग्राउने काम गर्न सकेका छन्। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11वटा पुराना नेपाल चाहिँ केही नेपालका ऐनहरूलाई संशोधन गरेर एउटा अध्यादेश जारी गरेका छौँ हामीले। अब त्यसले गर्दाखेरि लगानीको अभिवृद्धि हुने कुरा, त्यसले गर्दाखेरि हाम्रो उद्योगमा, हाम्रो व्यवसायमा काम गरेका साथीहरूको, काम गरेका उद्यमी व्यवसायीहरूले सहुलियत पाउने कुरा, उनीहरूलाई काममा सहज हुने कुरा, उनीहरूको काममा अप्ठ्यारो भइरहेका सबै कुरालाई हटाएर अत्यन्त सरल ढङ्गले, छिटो छरितो न्याय पाउने ढङ्गले, छिटो छरितो त्यो चाहिँ ती उद्योग व्यवसायलाई सञ्चालन गर्ने ढङ्गले हामीले अध्यादेश जारी गरेर नयाँ कानुन ल्याएका छौँ। दोस्रो कुरा, नेपालको सार्वजनिक प्रशासनिक सेवा अहिले पनि असाध्यै चाहिँ धेरै ढिला सुस्ती, असाध्यै धेरै भ्रष्टाचार केन्द्रित भएको छ र हामीले काम पाउँदैन। त्यस कारणले नेपाल सरकारले भन्यो सुशासन प्रवर्धन र सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि नेपालका विद्यमान 13वटा ऐनहरू, 13वटा कानुनहरूलाई समायोजन गरेर तिनीहरूलाई संशोधन गरेर हामीले अर्को अध्यादेश जारी गरेका छौँ। त्यसैले त्यो अध्यादेशले के भन्छ भने अब उपरान्त तपाईँले सिडिओ कार्यालयमा जानुभयो, तपाईँ कुनै मन्त्रालयमा पुग्नुभयो, तपाईँ कुनै विभागमा पुग्नुभयो, तपाईँ कुनै अरू चाहिँ सरकारी कार्यालयमा पुग्नुभयो भने त्यहाँका अधिकारीले, त्यहाँको चाहिँ व्यक्तिले, सरकारवाला व्यक्तिले 7 दिनभित्र तपाईँको समस्या समाधान गरेन भने उसले समस्या समाधान गर्न नसक्नुको कारण सरकारलाई बुझाउनुपर्छ। त्यो चाहिँ सहज परिस्थिति हुँदाहुँदै उसले 7 दिनभित्र जनताको चाहिँ समस्याहरू समाधान गरेन भने, जनताका यी मागहरू पुरा गरेन भने त्यसलाई कारबाही हुनेछ भनेर भनेका छौँ। र यो सार्वजनिक सेवामा अहिले भइरहेको ढिला सुस्तीलाई अन्त्य गर्नको लागि, अहिले भइरहेको घुसखोरीको चिजलाई अन्त्य गर्नको लागि हामीले यो प्रबन्ध गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ नेपालको अहिलेको प्रबन्ध के थियो? हाम्रो गाउँपालिकामा कुनै अध्यक्ष चाहिँ पद रिक्त भयो, कुनै उपाध्यक्ष कहिले उपाध्यक्ष अध्यक्ष एकैचोटि रिक्त भयो मधेसमा। त्यस्तो पद अध्यक्ष उपाध्यक्ष निलम्बनमा पऱ्यो भने, पद रिक्त भयो भने कसले चलाउने? को अध्यक्ष हुने? कार्यवाहक अध्यक्ष को हुने? व्यवस्था थिएन कानुनमा। जनताले धेरै दुःख पाए। 1-2 वर्षसम्म शासन चलेन, त्यहाँ प्रशासन चलेन, बजेट आएन। त्यस कारण त्यो समस्या समाधान गर्नको लागि हामीले भन्यौँ अब गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै निलम्बनमा परे वा कुनै कारणले दुईटैको पद रिक्त भयो भने त्यस्तो बेलामा गाउँ कार्यपालिकाका सदस्यहरूले आफूमध्येबाट जुन चाहिँ मान्छेलाई निर्वाचित गर्छ त्यसले ती व्यक्तिले त्यो कायम मुकाम चाहिँ कार्यवाहक अध्यक्ष भएर काम चलाउनेछ। नगरपालिका प्रमुख र उपप्रमुख जो दुवैजनाको पद निलम्बनमा पर्यो या दुवैजनाको पद खाली भयो भने त्यस्तो बेलामा नगरपालिकाका सदस्यहरूले आफूमध्येबाट एकजना व्यक्तिलाई छान्ने, जुन व्यक्ति छानिन्छ त्यही व्यक्तिले त्यो नगरपालिकाको कार्यवाहक प्रमुख भएर काम सञ्चालन गरेर जनतालाई सेवा सुविधा दिने कुरामा सहज होस्, अवरुद्ध नहोस् भनेर अहिलेको चाहिँ अध्यादेशले हामी त्यो व्यवस्था गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस कारणले अब म अर्को चाहिँ के भन्न चाहन्छु भने अर्थतन्त्रलाई अझ सुदृढ गर्नको लागि आर्थिक कार्यविधि ऐनलाई हामीले चाहिँ संशोधन गरेका अध्यादेश ल्याएका छौँ। त्यसलाई संशोधन गरेर र चाहिँ तपाईँको निजीकरण सम्बन्धी ऐनलाई चाहिँ सुधार गरेर हामीले ल्याएका छौँ। र युवा साथीहरू हुनुहुन्छ धेरै, अहिले आइटी सेक्टरमा व्यवसाय सञ्चालन गरिरहेका आइटी सेक्टरका विज्ञानलाई म भन्न चाहन्छु, आइटीका चाहिँ व्यवसायीहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूको यो मुलुकमा आइटीको व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने तपाईँले विदेशमा पनि आफ्नो कार्यालय खोल्न सक्नुहुन्छ, ताकि तपाईँहरूले विदेशमा तपाईँहरूको चाहिँ व्यवसायसँग सम्बन्धित कुनै चिजमा तपाईँले प्रतिस्पर्धा गर्नु पऱ्यो भने प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, विदेशमा व्यवसाय गर्न पाउनुहुन्छ, विदेशमा पैसा कमाउन पाउनुहुन्छ र त्यो पैसा नेपालमा सजिलोसँग ल्याउनु पाउने व्यवस्था हामीले गरेका छौँ। यसले गर्दाखेरि थुप्रै आइटी व्यवसायहरूको व्यवस्थापन गर्ने कुरा, उनीहरूलाई चाहिँ तपाईँको काम गर्न सजिलो बनाउने कुरा हामीले गरेका छौँ। आदरणीय दाजुभाइहरू, यति कुरा राखेर धेरै मान्छेहरूको मनमा होला के प्रचार पनि होला कि अध्यादेश किन ल्याएको, अब चाहिँ संसद चल्ने बेलामा
हामीलाई के भयो भनेदेखि अध्यादेश हामीले रहरले ल्याएको होइन, हाम्रो आवश्यकताले। किनभने हाम्रो संसदमा चाहिँ पेस गरे पनि 6 वर्षसम्म चाहिँ कानुन नबनेको इतिहास छ हाम्रो चाहिँ देशमा। अहिले चाहिँ संसदमा लगे पनि त्यो 2-4 वर्ष चाहिँ हुन नसक्ने या बढीमा 1-1.5 वर्ष लाग्ने परिस्थिति भए हुनाले हामीले अहिले तत्काल समस्याको समाधान गर्नको लागि देश र जनताप्रति चिन्तित भएर यो सेवा चाहिँ जनतालाई राम्रो सेवा दिउँ, जनतालाई छिटो सेवा दिउँ, जनतालाई सस्तो सेवा दिउँ र उद्यमी व्यवसायहरू विदेशीहरू लगानी गर्ने चाहिँ परिस्थिति बनोस् र हाम्रो देशका चाहिँ व्यवसायहरूले पनि जो चाहिँ के अरे उद्योग चलाइरहेछ, व्यवसाय चलाइरहेछ, उनीहरूले पनि विदेशी चाहिँ व्यवसायिक कम्पनीहरू जस्तै विदेशी कम्पनीहरूसँग उनीहरूले ऋण लिन पाउने उनीहरू त्यो चाहिँ व्यवस्था हामीले गरेका छौँ। त्यस कारण यसले पनि हाम्रो उद्योगको धेरै उत्साह चाहिँ पूर्ण वातावरण बनाउने क्रममा विश्वास राख्न चाहन्छु। यति कुरा यहाँको समस्या राखेर फेरि पनि यो भव्य समारोहको बिच मगर समुदायले जुन खालको चाहिँ आफ्नो महत्त्वपूर्ण पर्व नयाँ वर्ष मकर सङ्क्रान्ति मनाएको छ, सबै मगर दाजुभाइहरूलाई फेरि पनि म एकपटक शुभकामना दिएर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जोरले छ्या चालु। नमस्ते।